हेलो एभ्रिवान, आज हामी क्लास 12 को प्रिन्सिपल्स अफ अकाउन्टिङ अन्तर्गत कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने च्याप्टरको बारेमा चाहिँ कुरा गर्दैछौँ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट च्याप्टरमा तपाईले बुझ्नुपर्ने पहिलो कुरा भनेको दुईवटा अकाउन्टिङ हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। एउटा भनेको फाइनान्शियल अकाउन्टिङ जसलाई हामी सर्टमा एफए भन्न सक्छौँ भने अर्को भनेको कस्ट अकाउन्टिङ जसलाई हामी सर्टमा सीए भन्न सक्छौँ। फाइनान्शियल अकाउन्टिङमा तपाईले मेनली बुझ्नुपर्ने कुरा के हो भन्दा यो लगभग फाइनल अकाउन्ट नै हो, फाइनल अकाउन्ट हो भने कस्ट अकाउन्टिङमा मेनली बुझ्नुपर्ने कुरा भनेको यो कस्ट सिट हो। अब फाइनल अकाउन्टमा हामीले गर्नुपर्ने कुराहरू भनेको क्लास 12 मा मेनली चारवटा कुराहरू। पहिलो भनेको ट्रेडिङ अकाउन्ट, त्यस पछाडि प्रॉफिट एन्ड लस अकाउन्ट, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट र फाइनल्ली ब्यालेन्स सिट भन्ने कस्ट सिटमा तपाईले छुट्टै च्याप्टर छ जसलाई कस्ट सिट अथवा स्टेटमेन्ट अफ कस्ट पनि भन्ने गर्छौँ। त्यो च्याप्टरमा पनि हामीले कस्ट सिट बनाउने गर्छौँ। र फाइनल अकाउन्टको एउटा पार्ट प्रॉफिट एन्ड लस अकाउन्टमा तपाईले पत्ता लगाउनुहुन्छ नेट प्रॉफिट अथवा नेट लस, र कस्ट सिटबाट पनि तपाईले पत्ता लगाउनुहुन्छ नेट प्रॉफिट अथवा नेट लस। हेर्नु है, फाइनल अकाउन्टबाट पनि आउँछ नेट प्रॉफिट अथवा नेट लस भने कस्ट सिटबाट पनि हामीले पत्ता लगाउँछौँ नेट प्रॉफिट अथवा नेट लस। र फाइनान्शियल अकाउन्टिङबाट आउने नेट प्रॉफिट अथवा नेट लस र कस्ट अकाउन्टिङबाट आउने नेट प्रॉफिट अर नेट लस चाहिँ हुनुपर्ने एउटै हो। तर यो दुईटाबाट देखिने नेट प्रॉफिट एउटै आउने चान्स भनेको अति नै कम हुने गर्छ। कहिलेकाहीँ फाइनान्शियल अकाउन्टिङको प्रॉफिट बढी देखिन्छ भने कहिलेकाहीँ कस्ट अकाउन्टिङको प्रॉफिट बढी देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि एउटै प्रॉफिट आउनुपर्ने भएर पनि कुनै पनि कम्पनीको प्रॉफिट एउटै नदेखिने कारणले गर्दाखेरि किन यो प्रॉफिट फरक आयो भनेर हामीले चाहिँ ती कारणहरूलाई खोज्ने गर्छौँ र कारणहरूलाई चाहिँ हामीले पत्ता लगाएर तिनीहरूलाई एडजस्ट गर्ने गर्छौँ र प्रॉफिटलाई चाहिँ मिलाउने काम गर्छौँ। यही मिलाउने अथवा रिकन्साइल गर्ने भएर यसलाई हामी चाहिँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्छौँ। र नेट प्रॉफिट किन फरक आउँछ भन्दा फाइनान्शियल अकाउन्टिङको र कस्ट अकाउन्टिङको केही एजम्सनहरू फरक छन्। जस्तो फाइनान्शियल अकाउन्टिङले इन्क्लुड गर्ने केही कुराहरू कस्ट अकाउन्टिङले इन्क्लुड गर्दैन भने कस्ट अकाउन्टिङले इन्क्लुड गर्ने केही कुराहरू फाइनान्शियल अकाउन्टले इन्क्लुड गर्दैन। त्यही कारणले गर्दाखेरि नै यो दुईटाले देखाउने नेट प्रॉफिट पनि फरक हुन जान्छ। ती के कारण छन् त, अथवा यसले के कुरा इन्क्लुड गर्छ त्यसले के गर्दैन भन्ने कुराहरूको बारेमा हामी पनि एकछिनमा डिस्कस गर्नेछौँ। अब एकछिन हामी नेट प्रॉफिट र नेट लसको कुरा गरौँ। र नेट प्रॉफिट र नेट लस चाहिँ फाइनान्शियल अकाउन्टिङले एउटा देखाउँछ र कस्ट अकाउन्टिङले एउटा देखाउँछ। र हामीले यसमा जान्नुपर्ने मेन काम भनेको यो दुईटाले देखाएको नेट प्रॉफिटलाई चाहिँ मिलाउने काम गर्ने हो। त्यसो भए कसरी मिलाउने त भन्ने कुराहरू हुन्छ। जस्तो फाइनान्शियल अकाउन्टिङलाई हामीले सर्टमा भन्यौँ एफए भने कस्ट अकाउन्टिङलाई सर्टमा हामीले सीए भन्यौँ। हेर्नु है, नेट प्रॉफिट र नेट लस पत्ता लगाउने हामीले फाइनान्शियल अकाउन्टिङ अथवा कस्ट अकाउन्टिङ मध्ये हामीलाई कुनै एउटाको नेट प्रॉफिट दिएको हुन्छ अथवा नेट लस दिएको हुन्छ भने अर्कोको चाहिँ हामी आफैले निकाल्नुपर्छ। जस्तो यदि हामीलाई फाइनान्शियल अकाउन्टिङको नेट प्रॉफिट दिएको छ भने हामीले यही फाइनान्शियल अकाउन्टिङको नेट प्रॉफिटबाट चाहिँ सुरु गर्छौँ र हामीले पत्ता लगाउने भनेको कस्ट अकाउन्टिङको नेट प्रॉफिट हो। त्यस कारणले गर्दाखेरि एफए को नेट प्रॉफिट अथवा नेट लस दिएको बेलामा यहीबाट स्टार्ट गर्छौँ र इन हुन्छ सीए मा गएर, कस्ट अकाउन्टिङमा गएर इन हुन्छ। अथवा फाइनान्शियल अकाउन्टिङको दिएको बेलामा फाइनान्शियल अकाउन्टिङको नेट प्रॉफिट नेट लस दिएको गिभन दिएको बेलामा चाहिँ हामीले चाहिँ फाइन्ड आउट गर्नुपर्ने चाहिँ कस्ट अकाउन्टिङको चाहिँ नेट प्रॉफिट अथवा नेट लस चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ।
फाइन्ड आउट गर्नुपर्ने हुन्छ। फाइनेन्सियल एकाउन्टिङको प्रोफिट दिएको बेलामा चाहिँ हामीले चाहिँ फाइनेन्सियल एकाउन्टिङको प्रोफिटबाट सुरु गर्छौँ र कस्ट एकाउन्टिङको प्रोफिट चाहिँ पत्ता लगाउँछौँ भने यदि कस्ट एकाउन्टिङको प्रोफिट दिएको छ भने कस्ट एकाउन्टिङको प्रोफिटबाट हामीले स्टार्ट गर्छौँ भने फाइनेन्सियल अकाउन्टको चाहिँ प्रोफिटमा ल्याएर चाहिँ हामीले इन्ड गर्छौँ अथवा दिएको गिभनबाट चाहिँ स्टार्ट गर्छौँ। सीए कस्ट एकाउन्टिङ प्रोफिटलाई हामीलाई दिएको छ भने सीएको प्रोफिटबाट सुरु गऱ्यौँ र हामीले एफएको प्रोफिट चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यसरी यो फाइनेन्सियल एकाउन्टिङ र सीए कस्ट एकाउन्टिङको प्रोफिटमध्ये कुनै एउटाको दिएको हुन्छ भने नदिएको चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। एफएको दिएको बेलामा सीएको निकाल्नु पऱ्यो भने सीएको दिएको बेलामा चाहिँ एफएको निकाल्नु पऱ्यो। र बुझ्नुपर्ने अर्को कुरा के छ भन्दाखेरि एउटा बढ्दाखेरि अर्को घट्छ। एफए र सीए अपोजिटमा रहन्छन् भन्ने कुरा बुझ्नु पर्यो। एफएको प्रोफिट बढ्दाखेरि अथवा एफएमा बढ्दाखेरि सीएमा घट्छ भने एफएमा घट्दाखेरि सीएमा बढ्छ। हेर्नु है, एफएको प्रोफिट बढ्यो भने सीएको प्रोफिट घट्छ भने एफएको प्रोफिट घट्यो भने सीएको प्रोफिट बढ्छ। सिमिलरली सीएको प्रोफिट घट्दाखेरि एफएको प्रोफिट बढ्छ र सीएको प्रोफिट बढ्दाखेरि एफएको प्रोफिट घट्छ। तपाईले बुझ्नुपर्ने के भन्दाखेरि यिनीहरू दुईटा अपोजिट छन्। एउटा बढ्दा अर्को अटोमेटिकल्ली चाहिँ घटिरहेको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। र अब अर्को कुरा, केही आइटम्सहरू छन् जसको बारेमा चाहिँ हामीले चाहिँ जान्नुपर्ने हुन्छ यो च्याप्टरको प्रब्लम चाहिँ सोल्भ गर्नको लागि। आइटम्स एन्ड देयर इफेक्ट अन नेट प्रॉफिट। कुन आइटमले चाहिँ नेट प्रॉफिटमा चाहिँ कस्तो असर गर्छन् भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। मैले यतापट्टि लेखेँ आइटम्स भनेर र यतापट्टि लेखेँ इफेक्ट अन नेट प्रॉफिट। नेट प्रॉफिटमा कस्तो असर पार्छ भन्ने कुरा। कुन आइटमले नेट प्रॉफिटमा कस्तो असर पार्छ भन्ने कुरा गऱ्यौँ र हामीलाई एकदमै धेरै दिने एउटा टर्म छ त्यो भनेको ओभरहेड्स। ओभरहेड्स भनेको खर्च हो, इन्डाइरेक्ट एक्सपेन्सेस हो। कहिलेकाहीँ ओभरहेड नभनेर एक्सपेन्सेस मात्रै भन्दिन पनि सक्छ अथवा कहिलेकाहीँ एक्सपेन्सेस सँगसँगै कहिलेकाहीँ तपाईलाई लस भन्दिन पनि सक्छ। ओभरहेड अथवा एक्सपेन्सेसहरू अथवा लसहरूले नेट प्रॉफिटमा कस्तो असर पार्छन् भन्ने कुरा। ओभरहेड अथवा एक्सपेन्सेसहरू बढ्यो भने नेट प्रॉफिट चाहिँ घट्ने गर्छ। हेर्नु है, रिलेसन कस्तो छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। ओभरहेड अथवा एक्सपेन्सेसहरू बढ्दाखेरि नेट प्रॉफिट घट्छ भने ओभरहेड अथवा एक्सपेन्सेसहरू घट्दाखेरि नेट प्रॉफिट बढ्छ। हेर्नु है, ओभरहेड एक्सपेन्सेस लसेसहरू बढ्यो नेट प्रॉफिट घट्छ, ओभरहेड एक्सपेन्सेस लसेसहरू घट्यो भने नेट प्रॉफिट बढ्छ। यस्तो रिलेसनलाई हामी नेगेटिभ रिलेसन भन्यौँ। एउटा बढ्यो अर्को घट्यो, एउटा भयो। त्यसो भए अर्को कुरा गरौँ इन्कम्सहरूको। इन्कम्स अथवा गेन्सहरूको। इन्कम्स र गेन्सको चाहिँ रिलेसन कस्तो छ त नेट प्रॉफिटमा भन्ने कुरा। इन्कम्स र गेन्सको रिलेसन नेट प्रॉफिटसँग चाहिँ कस्तो छ भन्दाखेरि इन्कम्स गेन्स बढ्यो भने नेट प्रॉफिट पनि बढ्छ। हेर्नु है, इन्कम अथवा गेनहरू आम्दानीहरू फाइदाहरू बढ्यो भने नेट प्रॉफिट पनि बढ्छ भने इन्कम्स गेन्सहरू अथवा आम्दानी अथवा फाइदाहरू चाहिँ घट्यो भने नेट प्रॉफिट पनि घट्छ। बढ्दा बढ्यो घट्दा घट्यो। इन्कम गेन बढ्यो नेट प्रॉफिट बढ्यो, इन्कम गेन घट्यो नेट प्रॉफिट घट्यो। यस्तो रिलेसनलाई हामी पोजिटिभ भन्यौँ। एउटा बढ्दा अर्को बढ्ने, एउटा घटे अर्को घट्ने रिलेसन पोजिटिभ रिलेसन भयो। अब अर्को एकदमै धेरै आउने भनेको ओपनिङ स्टक। ओपनिङ स्टकलाई मैले सर्टमा ओएस लेखेँ, ओपनिङ स्टक। ओपनिङ स्टक र नेट प्रॉफिटको रिलेसन कस्तो छ भन्ने कुरा। यदि ओपनिङ स्टक बढ्यो भने नेट प्रॉफिट घट्छ र ओपनिङ स्टक घट्यो भने
नेट प्रॉफिट बढ्ने भयो। रिलेसन कस्तो भयो भन्दा अपोजिट अथवा नेगेटिभ रिलेसन भयो। ओपनिङ स्टक बढ्यो नेट प्रॉफिट घट्यो, ओपनिङ स्टक घट्यो नेट प्रॉफिट बढ्यो। यस्तो रिलेसनलाई हामीले नेगेटिभ अथवा इन्भर्स पनि भन्न सक्यौँ, नेगेटिभ रिलेसनसिप भयो। अब अर्को मेन भनेको क्लोजिङ स्टक, जसलाई मैले सर्टमा CS लेखेँ, क्लोजिङ स्टक। क्लोजिङ स्टक र नेट प्रॉफिटको रिलेसन कस्तो छ भन्ने कुरा, यदि क्लोजिङ स्टक बढ्यो भने नेट प्रॉफिट पनि बढ्छ र क्लोजिङ स्टक घट्यो भने नेट प्रॉफिट पनि घट्छ। बढ्दा बढ्ने घट्दा घट्ने। ओपनिङ स्टक नेगेटिभ रिलेसन भयो, क्लोजिङ स्टकको चाहिँ पोजिटिभ। एउटा बढ्यो अर्को पनि बढ्यो, एउटा घट्यो अर्को पनि घट्यो। यी कुराहरू जान्नुपर्ने हुन्छ। हेर्नु है, अहिलेसम्मको चारवटा कुरा ओभरहेड एक्सपेन्सेस लसेस र ओपनिङ स्टकको चाहिँ नेट प्रॉफिटसँगको रिलेसन नेगेटिभ छ भनेको एउटा बढ्दा अर्को घट्ने, एउटा घट्दा अर्को बढ्ने भने इन्कम्स गेन्स र क्लोजिङ स्टकको चाहिँ नेट प्रॉफिटसँगको रिलेसन चाहिँ पोजिटिभ छ। एउटा बढ्यो अर्को पनि बढ्यो, एउटा घट्यो अर्को पनि घट्यो। यी चारवटा कुराहरू हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुने गर्छन्, एकदमै धेरै आउने यी चारवटा कुराहरू। अर्को कुरा थोरै कहिलेकाहीँ हामीलाई डेबिटेड भनिदिन्छ। डेबिटेड भनेको चाहिँ डेबिट गरियो भनेको केलाई डेबिट गरिन्छ भन्दाखेरि एक्सपेन्सेस अथवा लसेसहरूलाई चाहिँ हामीले चाहिँ डेबिट गर्ने गर्छौँ। त्यही भएर डेबिटेड भनिदिएको बेलामा चाहिँ हाम्रो नेट प्रॉफिट चाहिँ घटिरहेको हुन्छ, घटिरहेको हुन्छ। डेबिट भनिदिएको बेलामा नेट प्रॉफिट चाहिँ घटिरहेको हुन्छ, घटिरहेको हुन्छ भने कहिलेकाहीँ क्रेडिटेड भनिदेऊ, क्रेडिटेड भनिदियो भने चाहिँ क्रेडिटेडले चाहिँ नेट प्रॉफिटलाई बढाइरहेको हुन्छ। हेर्नु है, डेबिटेडले नेट प्रॉफिटलाई घटायो भने क्रेडिटेड भन्ने वर्डले चाहिँ नेट प्रॉफिट बढिरहेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब थोरै एउटा कुरा कहिलेकाहीँ हामीलाई चाहिँ पेड भनेर दिन्छ। पेड भन्ने कुराले चाहिँ नेट प्रॉफिटलाई चाहिँ के गर्छ भन्ने कुरा, पेड के पे गर्ने भन्दा एक्सपेन्सेसहरू खर्चहरूको लागि पे गर्नु पर्यो। खर्चहरूको लागि पे गर्दाखेरि चाहिँ हाम्रो प्रॉफिटलाई चाहिँ यसले घटाइरहेको हुन्छ। सो पेडले प्रॉफिटलाई चाहिँ नेट प्रॉफिटलाई घटाइरहेको हुन्छ भन्दै रिसिभ भनेको चाहिँ के रिसिभ गरिन्छ भन्दाखेरि इन्कमहरू रिसिभ गर्ने हो। इन्कमहरूले हाम्रो नेट प्रॉफिटलाई चाहिँ बढाइरहेको हुन्छ। सो तपाईँले बुझ्नुपर्ने कुरा के भन्दाखेरि पेड हुँदाखेरि नेट प्रॉफिट घटेको हुन्छ, रिसिभ हुँदाखेरि नेट प्रॉफिट बढेको हुन्छ। यी कुराहरू तपाईँको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छन्। यी आइटम साइन डियर इफेक्ट र नेट प्रॉफिट भनेर जुन मैले लेखेको छु यो कुरा एकदमै इम्पोर्टेन्ट छ यो च्याप्टरको लागि। अब अर्कोतिर जाउँ। अघि मैले तपाईँलाई भनेको थिएँ केही आइटम्सहरू छन् जुन चाहिँ एफएले मात्र इन्क्लुड गर्छ र केही आइटमहरू छन् जुन चाहिँ सीएले मात्र इन्क्लुड गर्छ। ती कुराहरू के हुन् त त्यो कुरा डिस्कस गरौँ है। जस्तो आइटम्स सोन इन एफए ओन्ली। फाइनेन्शियल एकाउन्टिङलाई मैले सर्टमा एफए भन्दैछु है। एफएले मात्र इन्क्लुड गर्ने आइटमहरू के छन् भन्ने कुरा। यसमा भनेको एफएमा मात्र देखिने कुराहरू के हुन् भन्दा एउटा भनेको प्रॉफिट और लस अन सेल अफ एसेट्स एन्ड इन्भेस्टमेन्ट। एसेट्स अथवा इन्भेस्टमेन्ट बेच्दाखेरि देखिने प्रॉफिट अथवा लसहरू जुन एफएमा मात्र देखिने गर्छ। अर्को भनेको डिभिडेन्ड र इन्ट्रेस्टको कुरा। यदि तपाईको क्वेसनमा डिभिडेन्ड भनेको छ अथवा इन्ट्रेस्ट भनेको छ भने यो एफए को लागि मात्रै हो है, सीएमा यो कुरा कहिले पनि आउँदैन, यो कुरा बुझ्नु पर्यो। अर्को रेन्ट, कमिसन, रिसिप्ट जस्ता कुराहरू पनि आउने गर्छ जम्मा एफएमा मात्रै। अर्को कुरा भनेको ट्याक्स पेड अथवा इन्कम ट्याक्स पेड भन्न पनि सक्छ। ट्याक्स पेड अथवा इन्कम ट्याक्स पेडका कुराहरू
सिमिलरली अर्को आउन सक्छ प्रिमियम अथवा डिस्काउन्ट अथवा एक्सपेन्सेस अन शेयर्स अर डिबेन्चर्स। सेयर डिबेन्चरको प्रिमियमहरू डिस्काउन्टहरू यसको एक्सपेन्सेसहरू पनि जहिले पनि एफए को लागि मात्रै हुन्छ। यो देखिन साथ यी आइटमहरू देखिन साथ यो एफए को लागि मात्रै हो, सिए को लागि होइन भनेर बुझ्नु पर्यो। सिमिलरली रिटर्न अफको कुराहरू जस्तो गुडविल, प्याटेन्ट इटिसी रिटर्न अफको कुराहरू, यी कुरा देख्न साथ तपाईले यो एफएमा मात्रै हुन्छ, सिएमा हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। सिमिलरली अर्को हुन सक्छ ट्रान्सफर टु रिजर्भ भन्ने कुराहरू। ट्रान्सफर टु रिजर्भ भन्ने कुरा देखियो भने पनि तपाईले यो एफए को लागि मात्रै हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। मैले इटिसी भन्दै मेन कुराहरू भनेको यी भयो भने यो त एफएमा देखाउने कुराहरू मात्रै भयो, सिएमा मात्र देखिने कुराहरू के छन् भन्ने कुरा पनि जानौँ। आइटम्स सोन इन सिए ओन्ली, कस्ट एकाउन्टिङमा मात्रै देखिने आइटम्सहरू के हुन् त भन्ने कुरा। कस्ट एकाउन्टिङमा मात्र देखिने आइटमहरू चाहिँ अति नै थोरै छन्। जस्तो एउटा रेमुनेरेसन भनेको स्यालेरी है, रेमुनेरेसन अफ प्रोप्राइटर, जसले बिजनेस सञ्चालन गरेको छ उसको तलब भन्ने कुरा चाहिँ सिएमा मात्र देखिन्छ, एफएमा देखिँदैन। सिमिलरली अर्को भनेको डिप्रिसिएसन, मैले डी यहाँ लेखेँ डिप्रिसिएसनलाई, डिप्रिसिएसन अन प्रोप्राइटर्स एसेट्स, प्रोप्राइटरको एसेटमा भएको डिप्रिसिएसनहरू। र अर्को भनेको चाहिँ स्पोइलेज अथवा डिफेक्टको कुराहरूलाई पनि हामीले सिएमा मात्र देख्न सक्छौँ। यसमा देखिने आइटमहरू धेरै छैनन्, त्यसले गर्दाखेरि मैले जम्मा 2वटा लेखेँ। र एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यी आइटमहरू हाम्रो लागि लगभग दिएको छैन अहिलेसम्म। र मेनली दिने भनेको यी आइटम, यीमा पनि सबैभन्दा धेरै देखिने भनेको यो प्रॉफिटको कुरा, डिभिडेन्डको कुरा एकदमै धेरै देखिने, अर्को इन्कम ट्याक्सको कुरा, र अर्को भनेको चाहिँ गुडविलको कुराहरू। यी 4वटा कुरा चाहिँ हामीले धेरै देख्ने गर्छौँ प्रब्लमहरूमा। र तपाईले फेरि पनि बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ जुन मैले कुराहरू लेखेको छु यी आइटम्स देख्न साथ तपाईले यो जम्मा एफए को लागि मात्रै हो भनेर बुझ्नु पर्यो भने यी आइटम देख्न साथ यो सिए को लागि मात्रै हो, एफएमा आउँदैन यस्तो कहिले पनि भनेर बुझ्नु पर्यो। 2वटा अकाउन्टिङ हुन्छ, एउटा फाइनेन्शियल एकाउन्टिङ, अर्को कस्ट एकाउन्टिङ। र 2वटा अकाउन्टिङ मध्ये कुनै एउटा अकाउन्टिङको नेट प्रॉफिट अथवा नेट लस दिएको हुन्छ भन्ने थियो। जस्तो अहिले चाहिँ यहाँ भनेको छ प्रॉफिट सोन बाई कस्ट अकाउन्टिङ भनेको कस्ट एकाउन्टिङ, जसलाई सिए भन्यौँ। सिए को चाहिँ प्रॉफिट दिएको छ भने हामीले पत्ता लगाउनु पर्ने चाहिँ अर्को अकाउन्टिङ भनेको एफए, सिए को दियो भने एफए को, एफए को दियो भने सिए को पत्ता लगाउनुपर्छ भनेको थियौँ। अब यसलाई हामीले एउटा सिम्पल फर्मेटमा बनाउँछौँ, त्योभन्दा अगाडि चाहिँ थोरै अरू कुरा गरौँ। जस्तो यसलाई हामीले डाइरेक्टली पनि गर्न सकिन्छ, तर सानो वर्किङ नोट पहिला गरिदियौँ भने हामीलाई चाहिँ पछि चाहिँ जस्ट सार्ने र क्यालकुलेट गर्ने भन्दा अरू काम बाँकी रहँदैन। त्यसो भए त्यो वर्किङ नोट के हो त्यसमा जाउँ है। हुन त यसलाई गर्ने धेरैवटा आइडिया छन्, तर सबैभन्दा सजिलो हुने सबैजनाले बुझ्ने तरिकाले गराउनलाई मैले एउटा सानो वर्किङ नोट देखाउँछु। एउटा वर्किङ नोट हेरौँ। 2वटा अकाउन्टिङ भनेको थिएँ मैले, एउटा सिए कस्ट एकाउन्टिङ, अर्को एफए फाइनेन्शियल अकाउन्टिङ, सिए र एफए। ल अब हामीलाई आई नम्बरमा दिएको छ कस्ट अकाउन्टिङ, सिए को प्रॉफिट दिएको छ। यो त प्रॉफिट त हामीले चाहिँ अहिले चाहिँ यो एडजस्ट गर्नुपर्ने आइटम होइन, यसमा इन्क्लुड गरेनौँ भने अब कहाँबाट चाहिँ आइटम्सहरू प्रब्लमहरू अथवा चाहिँ यसको चाहिँ डिफ्रेन्सेसहरू कहाँ छ त्यहाँ हेरौँ। डबल आई नम्बरबाट के भन्यो भन्दाखेरि ओर्स ओभरहेड अन्डर रिकभर्ड इन कस्ट अकाउन्टिङ। तपाईँले बुझ्नुपर्ने एउटा कुरा मैले अघि भन्ने थिएँ, ओभरहेड भनेको एक्सपेन्सेस हो, खर्च हो, यसको र प्रॉफिटको रिलेसन जहिले पनि नेगेटिभ हुन्छ। अघि हामीले त्यो कुरा गरेका छौँ। त्यसो भए रिलेसन नेगेटिभ हुन्छ भनेको यो बढ्यो, ओभरहेड बढ्यो भने प्रॉफिट घट्छ, ओभरहेड घट्यो भने प्रॉफिट बढ्छ। ओभरहेड भनेको खर्च। त्यसो भए यो ओभरहेड अन्डर रिकभर्ड भनेको घटेको छ, अन्डर भनेको घट्यो, ओभर भनेको बढेको छ भनेको। ओभरहेड अथवा खर्च अन्डर रिकभर्ड भनेको घटाएको छ भने रिलेसन कस्तो भन्दा
प्रोफिट र ओभरहेडको रिलेसन जहिले पनि नेगेटिभ। त्यसो भए ओभरहेड घटेको छ भने प्रोफिट के हुन्छ? बढ्छ। त्यसो भए प्रोफिट यति बेला बढ्दैछ। कुनको भन्दा सीए कस्ट एकाउन्टिङको प्रोफिट के हुँदैछ? अहिले बढ्दैछ। डबल आई नम्बरको है, यो डबल आई नम्बरकोमा सीए को प्रोफिट बढ्यो भने मैले तपाईँलाई अघि भन्ने थिएँ एउटा बढ्नु भनेको अर्को घट्नु हो। त्यसो भए सीए को प्रोफिट बढ्यो भने एफए को प्रोफिट अटोमेटिकल्ली घट्न जान्छ। एउटा बढ्नु अर्को घट्नु भयो, एउटा कुरा है। अब हामी ट्रिपल आईमा गयौँ। ट्रिपल आईमा के भनेको छ भन्दा अफिस ओभरहेड अन्डर रिकभर्ड। फेरि पनि ओभरहेडको कुरा आयो। ओभरहेड भनेको खर्च, एक्सपेन्सेज हो भनेको छौँ र यसको र प्रोफिटको रिलेसन जहिले पनि नेगेटिभ हुन्छ। बढ्दा घट्छ, घट्दा बढ्छ। त्यसो यो ओभरहेड के भएको छ अहिले भन्दा अन्डर रिकभर्ड नै भएको छ, भनेको घटेको नै छ। त्यसो भए खर्च घट्यो भने प्रोफिट जहिले पनि बढ्छ। त्यसो भए प्रोफिट प्लस हुँदैछ। कसको प्लस हुँदैछ भन्दा फाइनेन्सियल अकाउन्ट एफए को प्रोफिट के हुँदैछ? अहिले प्लस हुँदैछ। एफए को प्रोफिट प्लस हुँदैछ र मैले भनेको थिएँ एउटा बढ्नु भनेको अर्को घट्नु हो। अटोमेटिकल्ली यस्तो हुन्छ। त्यसो एफए को प्रोफिट बढ्यो भने अटोमेटिकल्ली सीए को प्रोफिट घट्यो। एउटा बढ्यो अर्को घट्यो। थर्ड नम्बरको क्वेसनमा गयौँ। डिप्रिसिएसन भनेको छ। बुझ्नुपर्ने कुरा डिप्रिसिएसन भनेको खर्च नै हो है, एक्सपेन्सेस नै हो र यसको र प्रोफिटको रिलेसन फेरि पनि नेगेटिभ नै हुन्छ। त्यसो डिप्रिसिएसन अन्डर चार्ज भनेको डिप्रिसिएसन कम भएको छ, डिप्रिसिएसन घट्यो भने प्रोफिट के हुने भयो? बढ्ने भयो। त्यसो भए प्रोफिट बढ्दैछ यति बेला। कुनको बढ्दैछ भन्दा कस्ट एकाउन्टिङको, सीए को प्रोफिट बढ्दैछ र एउटा बढ्नु भनेको अटोमेटिकल्ली अर्को घट्नु। त्यसो भए एउटा बढ्यो अर्को घट्यो। अन्तिममा भी नम्बरमा पुग्यौँ हामी। प्रोफिट अन सेल अफ फिक्स्ड एसेट्स ओन इन फाइनेन्सियल अकाउन्ट भनेको छ। एउटा कुरा मात्रै बुझ्नु तपाईँले, प्रोफिट भन्न साथ बुझिहाल्नु भयो तपाईँले। प्रोफिटले नेट प्रोफिटलाई के गर्छ भन्दा डाइरेक्ट कुरा छ, प्रोफिटले प्रोफिटलाई बढाउँछ। त्यसो भए प्रोफिट अहिले बढ्दैछ। कसको प्रोफिट बढ्यो भन्दा फाइनेन्सियल अकाउन्टको। सो फाइनेन्सियल अकाउन्ट एफए को प्रोफिट बढायो, प्रोफिटले नेट प्रोफिटलाई बढायो। त्यही भएर प्लस गऱ्यौँ हामीले। कसको भन्दा फाइनेन्सियल अकाउन्टिङ। सो एफए को प्रोफिट बढ्यो र एउटा बढ्नु भनेको अर्को घट्नु हो। बी नम्बरसम्म है। र अब त्यसो भए यहाँ सी र एफए देखियो। अब हामीले कसलाई हेरेर चाहिँ हामीले प्रब्लम सोल्भ गर्ने भन्दाखेरि जहिले पनि दिएकोलाई होइन नदिएकोलाई फोकस गर्नुपर्छ। जस्तो प्रोफिट सोन बाई कस्ट एकाउन्टिङ, सीए को प्रोफिट दिएको छ। दुईवटा अकाउन्टिङ भनेको थियौँ सीए र एफए। सीए को प्रोफिट दिएको छ भने कसको दिएको छैन भन्दा एफए को दिएको छैन। त्यसो हामीले दिएको होइन नदिएकोलाई फोकस गर्नुपर्ने हुन्छ। त्यसो भए अब हामीले प्रब्लममा चाहिँ जुन हामीले फर्मेटमा गर्दाखेरि अब सीए कोलाई होइन एफए कोलाई हेरेर गर्न सक्छौँ। कस्तो भन्दा सीए को दिएको छ, के को दिएको छैन भन्दा एफए। त्यही भएर जहिले पनि क्वेसनले दिएकोलाई होइन क्वेसनले नदिएकोलाई चाहिँ हेर्नुपर्ने हुन्छ। सो अब हामीलाई सीए को काम छैन, जस्ट बुझ्नको लागि मात्रै हामीले सँगै लेखेको थियौँ। अब सीए को काम छैन, अब हामीले सिधै एफए को हेर्दै चाहिँ फर्मेटमा चाहिँ राख्न सक्छौँ। त्यसो भए के हुने भयो भन्दाखेरि डबल आई नम्बर घट्ने भयो र भी नम्बर र आइभी नम्बर पनि घट्ने भयो भने ट्रिपल आई र भी नम्बर चाहिँ जोडिने भयो। अब हामीले सीए को काम छैन भन्ने छु मैले। त्यसै अब हामी फर्मेटमा कसरी काम गर्छौँ त त्यसमा गयौँ। वर्किङ नोट कम्पलसरी छैन, मैले बुझ्नको लागि सबैले बुझ्न सजिलो हुन्छ भनेर चाहिँ वर्किङ नोट गर्दैछु है। अब फर्मेटमा जाउँ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट एउटा सिम्पल फर्मेट छ। सिम्पल फर्मेट छ। सुरुमा पर्टिकुलर्स भयो र अमाउन्ट अथवा रुपिज र फेरि पनि अमाउन्ट अथवा रुपिज अथवा डिटेल्स र टोटल पनि लेख्न सक्छौँ हामी। र दिएकोबाट सुरु गर्नुपर्छ भनेको छु मैले। प्रोफिट सोन बाई कस्ट एकाउन्टिङ, हामीलाई कस्ट एकाउन्टिङको नेट प्रोफिट दिएको छ र प्रोफिट अथवा नेट प्रोफिट एज पर कसको दियो भन्दा कस्ट एकाउन्टिङ। मैले अहिले सर्टमा सीए मात्रै लेख्छु है। कस्ट एकाउन्टिङको नेट प्रॉफिट दिएको छ। कति दिएको छ भन्दा 80,000। यो हामीले डिटेल कोलममा लेख्यौं 80,000
नेट प्रॉफिट दिएको छ र केही आइटमहरूलाई घटाउनुपर्छ रिकन्साइल गर्दा केही आइटमलाई जोड्नुपर्छ कुन कुनलाई जोड्ने घटाउने भन्ने कुरा त हामीले यहाँ पत्ता लगाइसकेका छौँ एफएलाई हेर्ने है दिएकोलाई होइन नदिएको सिए दिएको छ एफएलाई हेर्ने है भनेका छौँ यति बेला हामीले सो एफएलाई हेर्दैछौँ अब हाम्रो काम भनेको जोड्ने र घटाउने काम हो यति बेला कुन कुनलाई जोड्ने भन्दा एफएलाई हेर्ने है सिएलाई हेर्ने होइन एउटा छ जोड्ने ट्रिपल आई नम्बरमा सो मैले क्वेसनकै नम्बर लेखेँ ट्रिपल आई अब यति बेला हामीले पहिले वर्किङ नोट गरेर चाहिँ कुन कुनलाई जोड्ने घटाउने भनेर पत्ता लगाइसकेको कारणले गर्दाखेरि यति बेला जस्ट सार दिनेछौँ र जोड घटाउलाई हामीले क्यालकुलेट गर्दैछौँ सो ट्रिपल आईलाई मैले जस्ताको तस्तै सार्दैछु ट्रिपल आई भनेको यहाँ छ अफिस ओभरहेड मैले ओएच लेखेँ है सर्टमा यति बेला अफिस ओभरहेड अन्डर रिकभर्ड इन कम भयो भनेको अन्डर रिकभर कहाँ भयो भन्दाखेरि फाइनेन्सियल अकाउन्ट छ फाइनेन्सियल अकाउन्टलाई मैले सर्टमा एफए लेखेँ र यसको भ्यालु छ 10,000 दिएको छ अब मैले यहाँ एड लेखेको छु त्यही भएर जोड्ने आइटम अर्को कुन छ भनेर खोज्दैछु जोड्ने आइटम अर्को छ भी नम्बरमा सो मैले भी लेखेँ र भी नम्बरलाई म सार्दैछु यति बेला यहाँ भी नम्बरमा छ प्रॉफिट अन सेल अफ फिक्स्ड एसेट्स सोन इन फाइनेन्सियल अकाउन्ट लाई मैले सर्टमा एफए लेखेँ र भ्यालु छ 5,000 अर्को पनि जोड्ने आइटम छ कि भनेर मैले हेरेँ तर जोड्ने आइटम जम्मा दुईटा थियो सकियो भने अब जोड्ने आइटमलाई हामीले टोटल गऱ्यौँ 10,000 प्लस 5,000 इज इक्वल टु 15,000 र माथि 80,000 छ एड लेखेको छ एड गर्नेको टोटल भ्यालु छ 15,000 सो 80,000 मा 15,000 एड गऱ्यौँ भने आयो 95,000 यो जोड्ने आइटम भयो भने अब घटाउने कुराहरू छ कि छैन भनेर हेर्ने घटाउने कुराहरू हेरेको यहाँ एउटा छ डबल आई नम्बरकोलाई लेस गर्नुपर्ने छ भने अर्को छ आइभी नम्बरलाई यो दुईटालाई चाहिँ हामीले अब घटाउँदैछौँ सो मैले यहाँ यसको तल मैले लेस लेखेँ कुन कुन नम्बर लेस हुँदैछ भन्दाखेरि एफएलाई हेर्दैछौँ एउटा छ डबल आई नम्बर लेस हुने डबल आईलाई हामीले लेस गर्दैछौँ त्यसो भए मैले डबल आईलाई टिटु कपी गर्दैछु ओक्स ओभरहेडलाई मैले ओएच लेखेँ ओक्स ओभरहेड के भएको छ भन्दा अन्डर रिकभर्ड भन्ने छ अन्डर रिकभर्ड कहाँ अन्डर रिकभर्ड भएको छ भन्दाखेरि कस्ट एकाउन्टिङ मैले यसलाई सर्टमा सिए लेखेँ र यसको भ्यालु छ 5,000 सिमिलरली एउटा घटाउने आइटम यहाँ भेटेर हामीले लेख्यौँ भने अर्को पनि लेस गर्ने छ कि भनेर हेर्दाखेरि आइभी नम्बरमा लेस गर्ने अर्को पनि भेटियो आइभी नम्बरमा लेस गर्ने आइटमलाई लेख्दैछौँ हामीले सो लेस गर्ने आइटम छ डिप्रिसिएसन के भयो भन्दा अन्डर चार्ज कम भयो अरे अन्डर चार्ज कहाँ कम भयो भन्दा कस्ट अकाउन्टिङलाई मैले सर्टमा लेखेँ सिए कति रुपियाँले कम भएछ भन्दा 6,000ले 6,000ले कम भएको छ अर्को पनि घटाउने छ कि भनेर हेरेको अर्को घटाउने आइटम चाहिँ भेटिएन त्यही भएर मैले यसलाई यहीँनिर क्लोज गरिदिएँ र 5,000 र 6,000 को सम भनेको 11,000 हो र यो लेस गर्ने आइटम भएकोले हामीलाई यसलाई यहीँ माइनस साइन राख्न पनि सक्छौँ यहाँ पनि राख्न पनि सक्छौँ तर यो राख्नै पर्छ माइनस साइन अथवा ब्राकेट भनेको माइनस है यो राख्नै पर्छ भन्ने कम्पलसरी चाहिँ छैन हामीले ब्राकेट नराखी पनि गर्न पाउँछौँ है र राख्यौँ भने त्यो पनि राम्रो नराख्दा पनि केही पनि बिग्रिएन र अब हामीले चाहिँ फाइनल भ्यालु निकाल्दैछौँ जोड्ने आइटमलाई पनि गऱ्यौँ घटाउने आइटमको पनि टोटल निकालिसकेका छौँ अब फाइनल भ्यालुको लागि यहाँ छ हाम्रो 95,000 र यहाँ छ माइनस 11,000 लेस भनेर माइनस गरेको है सो 95,000 बाट अब हामीले घटाउँदैछौँ 11,000लाई सो 95,000 माइनस 11,000 भनेको 84,000 भयो भ्यालु पोजिटिभ आएको छ अहिले प्लस 95 बाट माइनस 11 गर्दाखेरि प्लस 84 आएको छ तर सधैँ पोजिटिभ आउँछ भन्ने चाहिँ छैन र के गर्ने त त्यस्तो बेला हेरौँ नेट प्रॉफिट एज पर कस्ट अकाउन्टिङ सीए को बाट सुरु गरेका छौँ भने एफए को आउँछ दुईटा भनेका छौँ है एउटाबाट सुरु गर्दा अर्को आउँछ भनेका छौँ सीए को बाट सुरु गरेको भएर अब आन्सर आएको छ एफए फाइनेन्सियल अकाउन्टिङको र मैले भर्खर भनेको छु सधैँ भ्यालु पोजिटिभ आउँछ भन्ने छैन
जस्तो अहिले भ्यालु पोजिटिभ आयो भने त्यो प्रोफिट हो, त्यही भएर मैले लेखेँ। यसलाई क्लोज पनि गरिदिइहालेँ। पोजिटिभ आएको भएर मैले नेट प्रॉफिट नै भने, नेट प्रॉफिट भन्ने पोजिटिभ आएको भएर। यदि यो 84,000 पोजिटिभ नआएर क्याल्कुलेट गर्दै जाँदाखेरि नेगेटिभ आएको भए यसलाई मैले प्रॉफिट नलेखेर नेट लस लेख्थेँ। यसलाई याद गर्नु है, पोजिटिभ छ भने नेट प्रॉफिट, नेगेटिभ आयो भने भ्यालु नेट लस। नेट प्रॉफिट एज पर दुईवटा अकाउन्टिङमा एउटाबाट सुरु गर्छौँ, अर्कोमा आन्सर आउँछ भनेको थियौँ। सीएबाट सुरु गरेका थियौँ, अब आन्सर आयो एफएमा, एफए। सो नेट प्रॉफिट एज फर फाइनेन्सियल अकाउन्टिङ। सीएबाट सुरु गर्दा एफएमा आन्सर आयो, यदि यहाँ एफएबाट सुरु गरेको थियौँ भने सीएमा आन्सर आउँथ्यो। र भ्यालु पोजिटिभ छ भने प्रॉफिट लेख्ने, प्रॉफिट लेख्ने। यदि भ्यालु नेगेटिभ आयो भने चाहिँ अथवा भ्यालु चाहिँ माइनसमा आयो भने चाहिँ त्यसलाई हामी लस भनेर लेख्छौँ। अब अर्को एउटा क्वेसन गरौँ है, 2072 सेट डी को क्वेसन। तपाईँलाई मैले भन्ने थिएँ दुईवटा अकाउन्टिङ हुन्छ, एउटा फाइनेन्सियल अकाउन्टिङ एफए, अर्को कस्ट अकाउन्टिङ सीए। र हामीले गर्नुपर्ने त एउटा सिम्पल फर्मेटमा हो, डाइरेक्ट पनि गर्न सकिन्छ, तर सबैले बुझ्न सजिलो होस् भनेर मैले सानो वर्किङ नोट पहिला गराउँछु, त्यस पछाडि सबैजनालाई बुझ्न सजिलो हुन्छ। र यो वर्किङ नोट चाहिँ कम्पलसरी भन्ने छैन, तपाईँ सिधै फर्मेटमा गएर गर्न पनि सक्नुहुन्छ। वर्किङ नोटबाट गर्दा चाहिँ धेरैलाई सजिलो हुने गर्छ। त्यसो भए दुईवटा अकाउन्टिङ भनेको एउटा फाइनेन्सियल अकाउन्टिङ, मैले यहाँ वर्किङ नोट गरेँ थोरै, डब्लुएन लेखेँ मैले सर्टमा वर्किङ नोटलाई। र एउटा अकाउन्टिङ हुन्छ एफए फाइनेन्सियल अकाउन्टिङ, अर्को हुन्छ सीए कस्ट अकाउन्टिङ, फाइनेन्सियल अकाउन्टिङ र कस्ट अकाउन्टिङ। र दुईटा मध्ये एउटा दिएको हुन्छ भने चाहिँ अहिले चाहिँ हामीलाई फाइनेन्सियल अकाउन्टिङको नेट प्रॉफिट दिएको छ भने कस्ट अकाउन्टिङको चाहिँ हामी आफैले पत्ता लगाउँदैछौँ। र प्रब्लम सुरु भयो आई नम्बरबाट, सो मैले यहाँ आई लेखेँ। के भन्यो भन्दा सेलिङ ओभरहेड वेयर नट रेकर्डेड इन सीए कस्ट अकाउन्टिङ। पहिलो कुरा त ओभरहेड भनेको के भन्ने कुरा, ओभरहेड भनेको खर्च हो, खर्चले नाफा घटाउँछ, रिलेसन नेगेटिभ छ। अगाडि जुन मैले भनेको छु त्यसलाई तपाईँले फेरि हेर्नु होला है। ओभरहेड अथवा खर्च र नाफाको रिलेसन नेगेटिभ हुन्छ, खर्च बढ्यो नाफा घट्छ, खर्च घट्यो नाफा बढ्छ। अब यहाँनिर एउटा कुरा बुझौँ, सेलिङ ओभरहेड खर्च चाहिँ रेकर्ड नै भएन रे, खर्चले नाफालाई के गर्छ घटाउँछ, तर खर्च भनेर लेखेको नै छैन भनेपछि नाफा घटाएको छैन। हेर्नु है, खर्च ओभरहेड भनेको सेलिङ ओभरहेड जेसुकै ओभरहेड होस्, ओभरहेड भन्नुसाथ खर्च हो, खर्चले नाफालाई घटाउँछ। खर्चले नाफालाई घटाउँछ त भन्यौँ, रेकर्ड भएको भए अथवा खर्च भनेर मेन्सन गरेको लेखेको भए नाफा घटाउँथ्यो, तर यहाँ रेकर्ड नै गरेको छैन, नट रेकर्डेड, खर्च भनेर रेकर्ड गरेको नै छैन भने यसले नाफालाई घटाएन। सो नाफा खर्च रेकर्ड नगर्नाले नाफा बढिरहेको छ। त्यसो भए नाफा बढिरहेको छ भने कहाँ बढेको छ भन्दाखेरि कस्ट एकाउन्टिङको नाफा चाहिँ बढिरहेको छ। सो कस्ट एकाउन्टिङ चाहिँ प्लस भयो। त्यसो भए एउटा बढ्नु अथवा एउटा बढ्नु भनेको अर्को घट्नु, एउटा प्लस हुनु भनेको अटोमेटिकल्ली अर्को माइनस हुने भयो। आई नम्बरको काम सकियो। डबल आई मेरो है। क्लोजिङ स्टक र नाफा अथवा प्रॉफिटको रिलेसन चाहिँ पोजिटिभ हुन्छ। क्लोजिङ स्टक बढ्यो प्रॉफिट पनि बढ्छ, क्लोजिङ स्टक घट्यो प्रॉफिट पनि घट्छ। तर यहाँ दुईवटा दिएको छ, कस्ट एकाउन्टिङ पनि दिएको छ, फाइनेन्सियल एकाउन्टिङ पनि दिएको छ। हामीले कस्ट एकाउन्टिङको थ्रुबाट हेर्न पनि सक्छौँ, फाइनेन्सियल एकाउन्टिङको थ्रुबाट हेर्न पनि सक्छौँ। अब कस्ट एकाउन्टिङको थ्रुबाट हेऱ्यौँ भने कस्ट एकाउन्टिङले हेरौँ, कस्ट एकाउन्टिङमा 50,000 छ, फाइनेन्सियल एकाउन्टिङमा 75,000 छ। सो क्लोजिङ स्टकको प्रॉफिटको रिलेसन पोजिटिभ भनेका छौँ। त्यसो भए कस्ट एकाउन्टिङको क्लोजिङ स्टक थोरै छ। हेर्नु है, कम्पेयर गर्दाखेरि कस्ट एकाउन्टिङको क्लोजिङ स्टक थोरै छ भने कस्ट एकाउन्टिङको प्रॉफिट रिलेसन पोजिटिभ भएको कारणले गर्दाखेरि कस्ट एकाउन्टिङको क्लोजिङ स्टक थोरै भएको कारणले यसको नाफा पनि थोरै नै, पोजिटिभ रिलेसन है। थोरै हुँदाखेरि अर्को पनि थोरै हुने, धेरै हुँदा अर्को पनि धेरै हुने। सो क्लोजिङ स्टक कस्ट एकाउन्टिङको थोरै भएको कारणले गर्दाखेरि क्लोजिङ स्टक थोरै हुनाले कस्ट एकाउन्टिङको प्रॉफिट पनि घट्ने भयो। सो क्लोजिङ स्टकको कारणले गर्दाखेरि कस्ट एकाउन्टिङको प्रॉफिट पनि घट्ने भयो, त्यही भएर सीए माइनस हुने भयो। र एउटा घट्नु भनेको अटोमेटिकल्ली अर्को बढ्नु भयो। मैले अहिले हेरेँ कस्ट एकाउन्टिङको थ्रुबाट अथवा थोरै भएकोलाई हेरेँ मैले,
तर सधैँ यसै गर्नुपर्छ भन्ने छैन। हामीले फाइनेन्सियल एकाउन्टिङलाई हेर्न पनि सक्छौँ अथवा धेरै भएकोलाई हेर्न पनि सक्छौँ। त्यसो भए फाइनेन्सियल एकाउन्टिङको प्रफिट छ 75,000, यो चाहिँ कस्ट एकाउन्टिङको भन्दा धेरै प्रफिट छ भने क्लोजिङ स्टक प्रफिटको रिलेसन पोजिटिभ। त्यसले गर्दाखेरि फाइनेन्सियल एकाउन्टिङको क्लोजिङ स्टक धेरै छ भने यसको प्रफिट पनि धेरै नै छ। त्यही भएर फाइनेन्सियल एकाउन्टिङको क्लोजिङ स्टक बढी हुनाले यसको प्रफिट पनि के भइरहेछ भन्दाखेरि बढिरहेछ। अहिले हामीले लेखिसकेका थियौँ। सो फाइनेन्सियल एकाउन्टिङको प्रफिट बढेको छ र एउटा बढ्नु भनेको अर्को घट्नु हो। त्यस कारणले गर्दाखेरि हामीले यस्तो दुईवटा दिएको केसमा जुनकोबाट हेर्दा पनि रिजल्ट भनेको एउटै आउँछ। सिएकोबाट हेर्दा पनि त्यही आएको थियो र अहिले हामीले एफएकोबाट हेर्दा पनि त्यही आएको छ। अथवा धेरै भएकोको थ्रुबाट हेर्न पनि सकिन्छ, थोरै भएकोको थ्रुबाट हेर्न पनि सकिन्छ, रिजल्ट एउटै आउँछ। र बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यसरी दुईवटा दिएको केसमा हामीले यो 50,000लाई रेकर्ड गर्ने पनि होइन, यो 75,000लाई रेकर्ड गर्ने पनि होइन। त्यसो भए के गर्ने भन्दा यो दुईटाको डिफ्रेन्स ठुलोबाट सानोलाई घटाउने जति भ्यालु आउँछ त्यसलाई नै यहाँ फर्मेटमा रेकर्ड गर्नुपर्ने हुन्छ। त्यसो भए ठुलो भनेको 75,000, सानो भनेको 50,000, दुईटाको डिफ्रेन्स भनेको 75,000 माइनस 50,000 भनेको 25,000लाई मात्रै हामीले यो 25,000को मात्रै यहाँ रेकर्ड राख्नुपर्ने हुन्छ। यसलाई याद गर्नु होला। अहिले हामी यहाँ यो भर्छौँ। अब ट्रिपल आईमा गयौँ। गुडविल रिटर्न अफ सोन इन फाइनेन्सियल एकाउन्टिङ भनेको छ। गुडविल भनेको कम्पनीको चाहिँ प्रेस्टिज हो, यो फेम हो र यो पनि एक्सपेन्सेस हो रिटर्न अफ भए पछाडि। रिटर्न अफ भनेको गुडविलको भ्यालु डाउन भयो, भ्यालु घट्यो भनेको है। इन्टेन्जिबल एसेट्सको भ्यालु घट्दाखेरि हामी त्यसलाई रिटर्न अफ भन्छौँ भने टेन्जिबल एसेट्सको भ्यालु घट्दा त्यसलाई हामी डिप्रिसिएसन भन्ने गर्छौँ। सो भ्यालु घटेको कारणले गर्दाखेरि गुडविल रिटर्न अफ पनि हाम्रो लागि एक्सपेन्सेस नै हो, खर्च हो र खर्च र नाफाको रिलेसन चाहिँ जहिले पनि पोजिटिभ हुँदैन, जहिले पनि नेगेटिभ हुने गर्छ। त्यही भएर खर्च बढ्यो नाफा घट्छ, खर्च घट्यो नाफा बढ्छ। त्यही भएर यो खर्च भएको कारणले गर्दाखेरि यसले नाफालाई घटाउँछ। कसको नाफा भन्दा एफए। सो नाफा घट्ने भएको कारणले गर्दाखेरि माइनस गरेँ मैले र एउटा माइनस हुनु भनेको अटोमेटिकल्ली अर्को प्लस हुनुभयो। ठिक छ। र अन्तिममा पुग्यो हामी आईभी नम्बरमा। ट्याक्स पेड भनेको छ। मैले तपाईँलाई अघि नै लेखाएको छु। पेड भनेको खर्च हो, खर्चले नाफालाई घटाउँछ। जब खर्च हुन्छ तब नाफा घट्छ। त्यही भएर पेड भनेको बेलामा जहिले पनि यो प्रफिट घटिरहेको हुन्छ। त्यही भएर पेड भएको बेलामा माइनस गर्नुपर्छ। तर एफएमा कि सिएमा त भन्ने कुरा यहाँ क्लियरली दिएको छैन। तपाईँले जहिले पनि बुझ्नुपर्ने कुरा मैले लेखाएको कुरा अघि आइटम सोन इन एफए ओन्ली, आइटम सोन इन सिए ओन्ली भनेको थिएँ। कुन कुरा चाहिँ क्वेसनले नभने पनि कहाँ देखिने भन्ने कुरा आफैले चिन्नुपर्ने हुन्छ। त्यही भएर ट्याक्स पेड भन्ने कुरा क्वेसनले नभने पनि ट्याक्स पेड जहिले पनि एफएमा मात्रै अथवा फाइनेन्सियल एकाउन्टिङमा मात्रै आउँछ, सिएमा कहिले पनि ट्याक्स आउँदैन। त्यही भएर ट्याक्स पेड भन्न साथ यो एफएको लागि मात्रै हो है, सिएको लागि होइन भनेर बुझ्नु पऱ्यो। त्यही भएर यहाँ नलेखे पनि यहाँ यो ट्याक्स पेड एफएको लागि भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। यसको लागि अघि मैले जुन कुरा भनेको थिएँ, लेखाएको थियो, त्यो कुरालाई फेरि पढ्नुपर्ने हुन्छ तपाईँले है। कुन कुन कुरा चाहिँ कुन कुन अकाउन्टमा मात्रै आउँछ भन्ने कुरा थाहा पाउनु पऱ्यो। त्यसो भए ट्याक्स पेड भनेको खर्च हो, खर्चले नाफालाई घटाउँछ र कसको हो भन्दा ट्याक्स पेड जहिले पनि एफएमा मात्रै हुन्छ। त्यही भएर एफएको नाफालाई यसले घटायो। सो एउटा घट्नु भनेको अर्को बढ्नु भयो। अटोमेटिकल्ली एउटा घट्दा अर्को बढ्छ भने एउटा बढ्दाखेरि अर्को घट्छ। यो वर्किङ नोटको कुरा भयो। वर्किङ नोट कम्पलसरी होइन भनेको थियौँ। त्यसले गर्दाखेरि यो हामीले सजिलोको लागि, सबैले बुझ्नुको लागि सजिलो हुन्छ भनेर यो गऱ्यौँ। तर यो गर्नै पर्छ भन्ने छैन, हामी सिधै फर्मेटमा गएर गर्न पनि सक्छौँ। तर यदि यो गरिसक्यो भने अब यहाँ हामीले जस्ट सार्ने मात्रै हो। कसरी सार्ने भन्ने कुराको लागि चाहिँ के दिएको छ त्यसलाई हेर्नु पर्यो। नेट प्रफिट सर्न बाई फाइनेन्सियल एकाउन्टिङ एफए दिएको छ भने दिएकोलाई होइन, जहिले पनि नदिएको चाहिँलाई हेर्ने है भनेको थियौँ। त्यसले गर्दाखेरि एफए दिएको छ भने सिए दिएको छैन। त्यसले गर्दाखेरि अब हामीले एफएलाई होइन, एफएलाई नहेर्दा भयो। अब यसलाई होइन, सिएलाई मात्रै हेर्छौँ। अब हामीलाई अघिसम्मको लागि एफए हामीले प्लस माइनस अथवा जोड्ने घट्ने भनेर घटाउने भनेर चाहिँ पत्ता लगाउनको लागि काम थियो भने अब यसको काम छैन भने हामी अब सिए हेरेर सिधै यहाँ फर्मेटमा सार्न सक्छौँ। त्यसो भए कुन कुनलाई जोड्ने कुन कुनलाई घटाउने भन्ने कुरा छ। यहाँ आई, ट्रिपल आई र आईबी नम्बरलाई जोड्छौँ भनेर हामीले पहिले पत्ता लगाइसक्यौँ भने डबल आई नम्बरलाई चाहिँ घटाउँदैछौँ। त्यसो भए जोड्ने आइटमलाई अब हामीले सिधै सार्दैछौँ। किन सिएलाई हेर्दैछौँ अरे भन्दा
नदिएकोलाई हेर्ने भनेको थियौँ एफए को प्रफिट दिएको छ, कसको दिएको छैन भन्दा सिए को। त्यही भएर हामीले अब सिएलाई हेरेर फटाफट सार्दिन्छौँ र जोड घटाउ गर्छौँ। त्यसो भए सिएलाई हेर्दाखेरि कुन कुन जोडिँदैछ भन्दा एउटा आई नम्बर जोडिँदैछ। सो आई नम्बर लेखेँ मैले, आई नम्बर जोड्दैछौँ। अब सार्ने काम मात्रै हो, पहिला यो कुरा पत्ता लगाइसके पछाडि आई नम्बरमा के छ भन्दा सेलिङ ओभरहेड नट रेकर्डेड इन सिए। र एउटा कुरा नेट प्रफिट एज पर के लेख्ने भन्ने कुराको लागि चाहिँ के दिएको छ त्यही लेख्ने। के दिएको छ भन्दा फाइनेन्सियल एकाउन्टिङको नेट प्रफिट दिएको छ 2 लाख, त्यही भएर नेट प्रफिट एज पर फाइनेन्सियल अकाउन्टिङ एफए लेख्यौँ। र भ्यालु कति छ भन्दा टोटल कोलममा लेख्यौँ 2 लाख। दिएकोबाट सुरु गर्ने, नदिएकोमा एन्सर आउँछ। एफए को लेख्यौँ हामीले। अब जोड्नेमा पहिलो भनेको सेलिङ ओभरहेड यहाँ पत्ता लगाएको थियौँ प्लस भनेर सेलिङ ओभरहेड नट रेकर्डेड इन सिए कति भन्दा 20,000 यो एउटा भयो। अब जोड्ने आइटम कुन छ भनेर सर्च गर्दैछौँ हामीले। जोड्ने आइटम अर्को छ यहाँनिर, यो भनेको ट्रिपल आई। ट्रिपल आईमा के छ अब जस्ताको जस्तै सार्दियौँ। ट्रिपल आईमा छ गुडविल रिटर्न अफ, ट्रिपल आईको सार्दैछु मैले, गुडविल रिटर्न अफ सोन इन एफए कति छ भन्दा 5,000। दुईवटा जोड्ने आइटम लेख्यौँ। अरू पनि छ कि छैन भनेर हेऱ्यौँ र अर्को पनि भेटियो आइभी नम्बरमा। सो आइभी नम्बर पनि लेख्यौँ। जे छ त्यही सार्यौँ हामीले। अब हामीले सोच्नुपर्ने आवश्यकता छैन किनकि पहिला हामीले वर्किङ नोटबाट कुनलाई जोड्ने कुनलाई घटाउने भन्ने कुरा निकालिसकेका छौँ र त्यहाँ जे छ त्यही लेख्यौँ। ट्याक्स पेड भ्यालु छ 30,000। अरू पनि जोड्ने आइटम छ कि भनेर हेर्दाखेरि अरू हामीले भेटेनौँ र यसलाई क्लोज गऱ्यौँ। 25 र 30,000 जोड्दाखेरि हुन गयो 55,000। माथि 2 लाख छ, यसलाई एड भनेको छ, टोटल छ 55,000। त्यसो भए 2 लाखमा 55,000 जोड्दाखेरि हुन गयो 2,55,000। यो जोड्ने आइटम भयो। अब घटाउने कुनै छ कि छैन भनेर हेरेको, यहाँ घटाउने एउटा मात्र देखिएको छ डबल आई नम्बरमा। सो हामीले यहाँ लेस भनेर लेख्यौँ र डबल आईको नम्बर लेख्यौँ। के छ डबल आईमा त्यहाँ हेऱ्यौँ क्लोजिङ स्टक भनेको छ, ओभर पनि भनेको छैन, अन्डर पनि भनेको छैन। अघि मैले तपाईँलाई भनिसकेँ यस्तो बेलामा जुनको थ्रुबाट हेर्दा पनि हुन्छ। त्यसो भए कस्ट एकाउन्टिङमा हेऱ्यो भने कस्ट एकाउन्टिङमा ओभर छ कि अन्डर छ भन्दा फाइनेन्स एकाउन्टिङमा 75, कस्ट एकाउन्टिङमा चाहिँ 50,000 भनेको कम छ। कस्टमा कम छ भने कसको थ्रुबाट लेख्यौँ भने ओभर छ कि अन्डर छ यहाँ भन्दा कम भएको कारणले गर्दाखेरि अन्डर। के भन्दाखेरि क्लोजिङ स्टक, क्लोजिङ स्टक अन्डर भ्यालुड इन। कहाँ कम छ त भन्दाखेरि कुनमा कम छ दुईटामा भन्दा कस्ट एकाउन्टिङ सिएमा कम छ। सो सिए लेख्यौँ। र यस्तो दुईटा अमाउन्ट भएको बेलामा डिफ्रेन्स लेख्ने, दुईटाको फरक कति छ भनेको थियौँ। यो दुईटाको डिफ्रेन्स भनेको छ 25,000। 25,000 लेख्यौँ। र मैले यहाँ लेखेँ क्लोजिङ स्टक अन्डर भ्यालुड इन सिए। मैले कस्ट एकाउन्टिङमा हेरेँ, कस्ट एकाउन्टिङमा कम भएको कारणले गर्दा अन्डर भ्यालुड, तर यही लेख्नुपर्छ भन्ने छैन। यस्तो बेलामा यो बढी भएकोलाई हेरेर पनि गर्न सक्छौँ। जस्तो अहिले कहाँ बढी छ भन्दाखेरि फाइनेन्सियल एकाउन्टिङ, र कतिले बढी छ भन्दाखेरि 25,000। त्यसो भए हामीले क्लोजिङ स्टक अन्डर भ्यालुड इन सिए नलेखेर क्लोजिङ स्टक बढी कहाँ छ भन्दाखेरि फाइनेन्सियल एकाउन्टिङमा। त्यही भएर क्लोजिङ स्टक ओभर भ्यालुड इन एफए, क्लोजिङ स्टक ओभर भ्यालुड इन एफए भनेर लेख्न पनि सक्छौँ। कुनै एउटा लेख्ने हो हामीले, जुन लेख्दा पनि त्यसले दिने फाइनल रिजल्ट भनेको एउटै नै हो। त्यसले गर्दाखेरि बढी भएकोलाई हेरेर लेख्न पनि सकिन्छ यहाँ र कम भएकोलाई हेरेर लेख्न पनि सकिन्छ। तर अमाउन्ट भने जहिले पनि दुईटा बिचको डिफ्रेन्स, फरक अमाउन्ट जति छ त्यति मात्र लेख्नु पर्यो। ठिक छ। अब अरू पनि घटाउने आइटम छ कि भनेर हेरेको भेटिएन, त्यही भएर यो मात्र एउटा भयो। र यसलाई हामीले घटाउनु पर्ने, लेस गर्नुपर्ने भएको कारणले गर्दाखेरि माइनस, जसलाई हामीले माइनसले ब्राकेट साइन युज गऱ्यौँ, यसो गर्न सक्छौँ। माइनस लेख्नुपर्ने ग्यारेन्टी भने छैन भनेको छौँ। अब यति एउटा मात्रै भएको कारणले गर्दाखेरि यसलाई टोटल कोलममा लग्यौँ। घटाउनु पर्ने भएर -25,000 जे थियो, अरू केही पनि जोड्नु नपर्ने भएको कारणले गर्दा जति छ यता यहाँ पनि त्यति नै हुन गयो। सो -25,000, यहाँ पनि -25,000। अब माथिको भ्यालु हेरेको
माथि छ 2,55,000 र यहाँ -25,000 2,55,000 बाट 25,000 लाई घटाउँदाखेरि भ्यालु आयो 2,30,000 र यो भ्यालु पोजिटिभ आएको छ। पोजिटिभ आउनै पर्छ भन्ने छैन है, पोजिटिभ आउन पनि सक्छ नेगेटिभ आउन पनि सक्छ। पोजिटिभ आयो भने के भन्ने भन्दा यसलाई मैले क्लोज गरेँ। पोजिटिभ आयो भने यसलाई भन्नु पर्यो नेट प्रॉफिट र नेगेटिभ आइदिएको भए आउन पनि सक्छ नेगेटिभ आइदियो भने चाहिँ त्यसलाई हामीले नेट प्रॉफिट होइन नेट लस भन्छौँ। त्यसले गर्दाखेरि नेट प्रॉफिट किन लेख्यौँ भन्दा यहाँ भ्यालु पोजिटिभ आएको छ। सो नेट प्रॉफिट एज पर केबाट सुरु गरेको थियौँ भन्दा फाइनान्शियल अकाउन्टिङ एफएबाट सुरु गरेको थियौँ भने एन्सर आयो कस्ट अकाउन्टिङ सीए को। सीएबाट सुरु गरेको थियौँ भने एफएमा एन्सर आउँथ्यो भने एफएबाट सुरु गरेको थियौँ भने सीएमा एन्सर आउँछ। एउटाबाट सुरु गर्छौँ अर्कोमा एन्सर आउँछ र नेट प्रॉफिट लेख्नुको कारण भनेको भ्यालु पोजिटिभ भएको कारणले गर्दाखेरि। ठिक छ, यसरी सोल्भ गर्छौँ हामीले र यसको बाँकी प्रब्लमहरू हामी अर्को भिडियोमा चाहिँ सोल्भ गर्नेछौँ। यो भिडियोमा हामीले यति कुरा मात्रै गऱ्यौँ।